हेलो गाइज, वेलकम टु माई अनदर न्यू ब्लग। र आज चाहिँ म काठमाडौँको ठाउँमा रुम भेट्न साह्रो गाह्रो छ, धेरै महँगो महँगो रुमहरू हुन्छ होइन। र हामीले चाहिँ एउटा रुम भेटेको छ 4500 जहाँ चाहिँ पानी फ्री छ, अनि पानी चाहिँ धेरै फ्री छ। कोठा कस्तो छ भने म तपाईँहरूलाई एक्ज्याक्ट देखाउँछु। सो लेट्स म जहाँ चाहिँ एउटा हामीले यहाँनिर बल्ब लगाएको छ, यो बेड यहीँ थियो, बेड यहीँ थियो, अब यही हो उत्तना चोको छ। अनि त्यहाँदेखि त्यहाँदेखि भनेको यो चाहिँ अब यो ऱ्याक भइहाल्नु, ऱ्याकहरू यहीँ थियो होइन, ऱ्याकहरू यहीँ थियो। हामीले यो मात्र किनेको, यो ग्यास चुलो मात्र किनेको, अरू यहीँ छ झ्याल छ एउटा। यहाँदेखि देखिन्छ यहाँदेखि यो तल इनर हो, यहाँ यो तल इनर छ। यहाँनिरबाट चाहिँ पानी निकाल्ने हो, बिहान बिहान थाप्ने हो, पानीको पैसा तिर्नु पर्दैन, एकदम राम्रो छ। यस्तो छ 4500 कोठा। यो मेरो साथीको चिया खाँदैछ, मजाले चिया खाँदैछ। यो चाहिँ हाम्रो कपडा नसुकेर यसरी झुन्ड्याउनु परेको, पानी परेको परेको अवस्था भएको कारणले गर्दा फेरि यस्तो छ, यतिको छ। तर यो कोठाको हाइट चाहिँ ठिक्कै मेरो जति नै छ, मेरो भन्दा अलिकति अग्लो छ। यस्तो छ होइन, पुरानो स्टाइल टाइपको घर हो, एकदम घरमै बसे जस्तो पनि फिल हुन्छ घरिघरि, यस्तो टाइपको छ। यहाँ चाहिँ हाम्रो कपडा राख्ने ठाउँ भयो 4500। काठमाडौँमा यति धेरै क्राउड छ कि जहाँ चाहिँ कोठाहरू भेट्न साह्रो धेरै गाह्रो हुन्छ, कि फ्ल्याटै लिनु पऱ्यो कि फ्ल्याटै बुक गर्नुपर्ने हुन्छ, नभए रुमहरू पाउनको लागि चाहिँ धेरै गाह्रो छ। त्यही माथि रुमको रेन्टहरू चाहिँ 6000, 7000, 8000 हेरी हेरी हुन्छ यहाँनिर। र सबसे लोएस्ट भनेको चाहिँ 4500 होला मेरो ख्यालमा, हाम्रो 3000 पनि बसेको थियौँ। तर 3000 बस्दाखेरि चाहिँ पानीको धेरै समस्या थियो, त्यही भएर अहिले तर पानीको कुनै पनि समस्या छैन। त्यही हो, त्यति सहज छ, पानीको समस्या छैन, त्यही भएर धेरै सहज छ यो रुममा चाहिँ होइन। तपाईँहरू पनि रुम खोज्दाखेरि चाहिँ बरु साथीसँग बस्नुपर्ने हुन्छ, नभए एक्लै चाहिँ 6000, 7000, 8000 तिरेर बस्न सकिँदैन, किनभने रुम पनि यस्तै सिम्पल टाइपको हुन्छ, अलिकति फेसिलिटी बढी हुन्छ। त्यहाँ चाहिँ पानी वाटरको फेसिलिटी हुन्छ, त्यही हो ठाउँ नै महँगो हो यताको होइन। यस र यति धेरै क्राउडेड प्लेस हो यो काठमाडौँ होइन, पढ्नको लागि मात्र ठिक हो, यहाँनिर बस्नको लागि चाहिँ होइन जस्तो लाग्छ मेरो ख्यालमा। मेरो विचारमा चाहिँ बस्नको लागि चाहिँ काठमाडौँ होइन। र मेरो भिडियो हेरेर तपाईँहरूलाई केही इन्फर्मेसन त मिलो होला, सब्सक्राइब पनि गरिदिनु, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु होला।